नमस्ते सबैजनालाई। आज हामी इमर्जेन्सी टपिक रिलेटेड पोइजनिङको बारेमा कुरा गर्दैछौँ। To start with poisoning, as we all know that poisoning is a very common presentation in emergency. Emergency मा हामीले धेरै जसो केसेसहरु पोइजनिङ भएर आएको देख्छौँ। त्यसमा पनि नोन पोइजनिङ अननोन पोइजनिङ जसरी पनि आउन सक्छ। इनिशियल पिरियडमा आउँदाखेरि पोइजन के खाएर आएको भनेर थाहा नहुन पनि सक्छ, तर कहिलेकाहीँ थाहा हुन पनि सक्छ। तर जसरी प्रेजेन्ट गरे पनि हामीले चाहिँ ओभरअल गर्ने जनरल म्यानेजमेन्ट चाहिँ सबै पोइजनिङलाई प्राय एउटै हुन्छ। सो पोइजनिङको कुरा गर्दाखेरि इफ अ पेशेन्ट कम्स टु इमर्जेन्सी with history of poisoning or suspected poisoning, then first thing we need to assess is ABCDE, that is airway, breathing, circulation, and disability or exposure. So is the patient's airway okay, breathing easy, breathing normally, or is there any abnormal breathing? Circulation ठिक छ कि छैन, disability के छ कि छैन, र expose गर्दाखेरि उसको abnormality के देखिन्छ कि देखिँदैन। यो तीनटा कुरा चाहिँ हामीले हेर्नै पर्छ, किनभने यो तीनटा कुरा भनेको पेशेन्टको लाइफ थ्रेटनिङ इन्जुरिजहरु अथवा लाइफ थ्रेटनिङ के कुराहरु छ कि छैन भनेर हामीले असेस गरेको हो। त्यसपछि सेकेन्ड पोइन्टमा आउँछ डिकन्टामिनेसन, बिकज वी डोन्ट नो व्हाट पेशेन्ट हैज टेकन। कुनै पोइजन कुड बी कन्टेजियस टु हेल्थ पर्सनल देमसेल्व्स, सो वी नीड टु डिकन्टामिनेट द पेशेन्ट। कुनै कुनै पोइजन हाम्रो स्किनबाट पनि अब्जर्भ हुने र हामीले पेशेन्टलाई टच गर्दाखेरि पेशेन्टबाट हामीमा पनि कन्टामिनेट हुन सक्ने possibility भएको पोइजनहरु हुन सक्छ। So we need to decontaminate the patient. Decontamination meaning we need to remove all the soaked clothing हरु जुन उसको vomitus भएको clothing, poison ले expose भएको clothing हरु जुन हुन्छ त्यसलाई चाहिँ हामीले निकालेर नयाँ लुगा लगाइदिनु पर्ने हुन्छ। If possible we need to wash the patient with clean water, clear tap water छ भने हामीले पेशेन्टलाई चाहिँ wash गरिदिनु पर्ने हुन्छ। र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ म्यानेजमेन्ट। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्नाले कुनै पनि पेशेन्ट पोइजनिङ भएर आएको छ र हामीले म्यानेजमेन्ट गर्दैछौँ भने हामी आफै पनि सुरक्षित हुन जरुरी छ। हामीले आफ्नो सेफ्टीको हिसाबले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लाउन जरुरी हुन्छ, जस्तो कि ग्लोभ्स, मास्क, इफ पोसिबल एप्रोन, वाटरप्रुफ एप्रोन, बुट्स, गाउन्स, अनि गगल्स, क्याप। सो हामीसँग जे एभाइलेबल छ एटलिस्ट ग्लोभ्स र मास्क चाहिँ हामीले लाउनै पर्ने हुन्छ। अरु केही नभए पनि ग्लोभ्स र मास्क चाहिँ लाउनै पर्यो र भएको खण्डमा हामीले फुल पीपीई पनि लगाएर पेशेन्टलाई डिकन्टामिनेट गर्दाखेरि हामी प्रोटेक्ट हुन्छौँ। सो यो तीनटा कुरा चाहिँ हामीले एकदमै याद गर्नु पर्यो, एबीसीडी, डिकन्टामिनेसन एन्ड पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। Then after that, if the patient ABCD is stable, if his airway, breathing, circulation is intact and we have decontaminated the patient, then we ask for history. History मा चाहिँ अब मेन एकदम हाम्रो लागि इम्पोर्टेन्ट भनेको duration of ingestion, that is whether the patient has taken poison 1 hour ago, before or after 1 hour. So time of presentation भन्दा अगाडि कति अगाडि चाहिँ पेशेन्टले पोइजन इन्जेस्ट गरेको थियो भन्ने हिस्ट्री हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। दिस इज इम्पोर्टेन्ट फर ग्यास्ट्रिक ल्याभाज। हामीले चाहिँ ग्यास्ट्रिक ल्याभाज गर्ने नगर्ने डिसिजन चाहिँ ड्युरेसनबाट गर्छौँ। इफ इट इज मोर देन 1 hour, we do not go for gastric lavage, whereas if it is less than 1 hour we go for gastric lavage, except यहाँ except भनेको छ, except acid alkali corrosives अथवा अनकन्सियस अनकोअपरेटिभ पेशेन्ट छ भने यिनीहरुमा पनि हामीले ग्यास्ट्रिक ल्याभाज चाहिँ गर्दैनौँ, contraindicated, because acid alkali corrosives मा चाहिँ पेशेन्टको GI perforation हुने, airway rupture हुने डर हुन्छ, अझ फर्दर इन्जुरी हुने डर हुन्छ भने अनकन्सियस पेशेन्टमा पनि हामीले एनजी राख्न खोज्दाखेरि, ल्याभाज गर्न खोज्दाखेरि एस्पिरेसन हुने डर हुन्छ र त्यसै गरी अनकोअपरेटिभ पेशेन्टमा पनि एस्पिरेसन हुने डर हुने हुनाले यो कन्डिसनहरु छ भने चाहिँ हामीले ग्यास्ट्रिक ल्याभाज गर्दैनौँ। तर यो मध्ये कुनै पनि छैन, 1 घण्टा भन्दा अगाडि नै प्रेजेन्ट गरेको छ भने चाहिँ हामी gastric lavage गर्छौं। So time of ingestion more than 1 hour, we do not do gastric lavage, we just do general and specific management. अनि हाम्रो अर्को त्यसपछि एकदमै इम्पोर्टेन्ट स्टेप भनेको आइडेन्टिफिकेसन अफ पोइजन। So it's necessary because we need to treat the patient accordingly. हाम्रो पोइजन आइडेन्टिफिकेसन भएन भने हामीले एन्टिडोट दिन सक्दैनौँ,
हामीले प्रोग्नोसिसको बारेमा पनि भन्न सक्दैनौँ र इन्भेस्टिगेसनहरू गर्न पनि गाह्रो हुने हुनाले हामीले पोइजनलाई चाहिँ आइडेन्टिफाई गर्नै पर्ने हुन्छ। पोइजन आइडेन्टिफाई गर्ने क्रममा चाहिँ यदि पेसेन्टले आफूसँगै बोकेर आएको छ भने त्यो बट्टा हेरिकन गर्नु पर्यो। इफ पेसेन्ट हेज नट ब्रट द पोइजन देन वी हेभ टु आस्क द फ्यामिली जो उहाँले जे खानुभएको हो त्यो घरमा छ भने घरबाट लिएर आउनु पर्यो, घरमा छैन भने चाहिँ बजारबाट त्यस्तै खालको किनेर पनि ल्याउनु पर्यो भनेर हामी भन्न सक्छौँ। कहिलेकाहीँ ट्रेड नेम मात्र पनि लिएर आउन सक्छ। इफ द पेसेन्ट ब्रिङ्स ट्रेड नेम देन वी निड टु सर्च इट इन आइदर थ्रु पोइजन सेन्टर। हामीसँग पोइजन सेन्टरको फोन नम्बर हाम्रो रिसेप्सनमा राखेको छ। हामीले पोइजन सेन्टरमा कल गरेर सो एन्ड सो नेमको चाहिँ नि उसले प्रडक्ट खाएको छ, वाट कुड बी द कन्टेन्ट इन दिस प्रडक्ट भनेर हामीले पोइजन सेन्टरमा फोन गरेर सोध्यो भने उहाँहरूले चाहिँ यो प्रडक्टमा चाहिँ यो कन्टेन्ट हुन्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुहुन्छ। सो त्यसरी चाहिँ हामीले पोइजन चाहिँ जसरी पनि आइडेन्टिफाई गर्नै पर्छ, किनभने पोइजन आइडेन्टिफाई नभएसम्म हामी फर्दर अगाडि बढ्नै सक्दैनौँ। थ्याङ्क यू भेरी मच।